धन्यवाद छ रविन्द्र दाईलाई। भक्तपुर नगरपालिकाद्वारा निर्मित कवर्ड हल उद्घाटन तथा उपभोक्ता समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रमका सभाध्यक्ष, भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृतज्यू आदरणीय विनोद चरण राय सर, वडा अध्यक्षज्यूहरू, उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीहरू, जनप्रतिनिधिहरू, खेलाडीहरू, खेल जगतका अग्रजहरू, खेल जगतसँग जोडिएका, खेल जगतलाई माया गर्ने र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला आधुनिक जीवनका लागि अति आवश्यक कवर्ड हल निर्माणका निम्ति धन्यवाद व्यक्त गर्दछु। नगरवासी जनताको शारीरिक मानसिक स्वास्थ्यको चिन्ता र चिन्तनको प्रतिफल नै यो कवर्ड हल हो भन्ने लाग्दछ। नयाँ पुस्तालाई खेल जीवन र नियमित व्यायामको अवसर प्रदान गर्ने उद्देश्यले थालिएको यो प्रयास अत्यन्त सराहनीय छ। निरन्तरताको निम्ति कामना गर्दछु। भनपाले नियमित रूपमा नगर स्तरीय विद्यालय स्तरीय खेलकुद महोत्सवहरू आयोजना गर्यो र ती लगायत वडाको व्यायामशाला स्थापना गर्यो। नयाँ पुस्तालाई त्यसले अझ स्फूर्त र उच्च आत्मसम्मान आत्मबल सहित अघि बढ्ने अवसर मिलेको अनुभव महसुस हामीले गरेका छौँ। भक्तपुर नगरपालिकाले जनताको आवश्यकतालाई पहिलाएर अगाडि बढिरहेको छ। सङ्घीयताको मर्म पनि त्यही नै हो। सङ्घीयताको मूल मर्म नै जनताको नजिकको सरकार हो, जनताको सेवाका लागि विकेन्द्रीकरण र स्वायत्तता हो, जनताको आवश्यकताको अध्ययन, सामाजिक सांस्कृतिक आवश्यकताको अध्ययन र परिपूर्ति हो र भनपाले त्यो परिपूर्ति गरिरहेको एउटा उदाहरण यो कवर्ड हल निर्माण पनि हो। र स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सँगसँगै खेलकुद क्षेत्रमा जुन आत्मनिर्भर भएर भक्तपुर नगरपालिकाले कार्य गरिरहेको छ त्यो अत्यन्तै सराहनीय छ। नेपालभरिकै स्थानीय तहहरूले सिक्नुपर्छ भनेर यहाँ आइरहेको हामीले देखिरहेका छौँ। र देशको अवस्था भने नाजुक छ, प्रदेशको अवस्था भने नाजुक छ। यसरी विकासहरू जनतासँग जोडिएका विकासहरू त्यहाँ हुन सकेको छैन, हामीले देखेका छैनौँ। 4 वर्षमा हामीले अनुभव गर्यौँ प्रदेश त पङ्गु नै बनेको छ। आफूलाई आवश्यक एउटा सभा भवन पनि प्रदेशले बनाउन सकेन। बागमती प्रदेशले सडकको कुरा त हामीले कति धेरै उठायौँ। हेटौडा जाने सडक निर्माण मात्र गर्न सकेको भए उपलब्धि हुन्थ्यो भनेर हामीले धेरै पटक भन्यौँ, गर्न सकेन। र आफ्नो लागि सभाभवन पनि बनाउन नसकेको कुरा सर्वविदित छ। तर मन्त्रालयहरू थप्ने, मन्त्रीहरू थप्ने कामहरू भइरहेको छ। मन्त्रालय र मन्त्री बस्ने ठाउँ पनि छैन। सिमेन्ट कारखानाले आतिथ्य गृहमा राखिरहेको अवस्था, त्यस्तो नाजुक अवस्था छ। र सङ्घ प्रदेशको भर नपरी आत्मनिर्भर भई हाम्रो स्थानीय सरकार अर्थात् भक्तपुर नगरपालिकाले गरेका हरेक काम देशकै निम्ति ठुलो शिक्षा बनेको छ। कवर्ड हल पनि त्यही सफलताको एउटा प्रमाण हो। यहाँ किसान मजदुरका छोराछोरीलाई देशका खेलाडीका रूपमा तयार गर्ने, हुर्काउने पूर्वाधारहरू बन्दैछ। हामी यसमा असाध्यै खुसी छौँ। र शासक दलले भने विकासका नाउँमा गाउँ-गाउँमा डोजर आतङ्क मचाउने काम गरिरहेको छ। भ्यू टावर, अहिले भ्यू टावरको महामारी छ भनेर हल्ला भइरहेको छ। यसलाई महामारीको संज्ञा दिइरहेको छ। पहाड खोस्रने, बाढी पहिरोको मतलब नगर्ने र कुनै पूर्वाधार निर्माण नगरिकन सडक बनाउने, भ्यू टावर बनाउने काम गरिराख्दाखेरि देश बर्बादीतिर गइरहेको छ। देशको आर्थिक अवस्था बर्बादीतिर, टाटपल्टाइतिर अगाडि बढिरहेको छ भन्ने हामीले देखिरहेका छौँ। यो भ्यू टावरकै कुरा गर्ने हो भने करिब
21 अर्बभन्दा बढी, यो 3-4 वर्षमा 21 अर्बभन्दा बढी भ्यू टावरमा मात्रै लगानी गरेको सरकारले। सङ्घ प्रदेशले पनि त्यसमा महत्त्व दियो र स्थानीय तह पनि त्यसमा लाग्यो र त्यहाँबाट भ्रष्टाचार गर्ने काम। र दमकको एउटा उदाहरण लिने हो भने, झापाको दमकमा बन्दै गरेको भ्यू टावरको कुरा गर्ने हो भने, त्यहाँको त्यो भ्यू टावरको लागि 1 अर्ब 56 करोड खर्च हुने अनुमान गरिएको छ र यो वर्षसम्म सम्पन्न हुनुपर्ने 50% पनि काम भएको छैन। र त्यहाँको त्यो भ्यू टावर निर्माण गर्नको निम्ति जनतासँग झुट बोलेर जग्गा अधिग्रहण गरिएको रहेछ, किनेको रहेछ 5 जना जग्गा व्यापारीहरूले। र त्यो जग्गा त्यहाँको कृषि फर्म निर्माण गर्नको निम्ति भनेर अधिग्रहण अथवा सस्तोमा, एकदमै सस्तोमा किनेको रहेछ। र अहिले त्यहाँ भ्यू टावर निर्माण हुने भइसके पछाडि जग्गाको भाउ बढ्ने भनेर प्लटिङमा लागेको भन्ने हामीले सुन्यौँ र त्यो प्लटिङको विज्ञापन पनि बज्न थालेको भन्ने कुरा हामीले सुन्यौँ। यस्तो विकृतिले देशलाई आर्थिक टाटपल्टाइतिर अथवा बर्बादीतिर लगिरहेको अवस्थामा भक्तपुर नगरपालिकाले उदाहरणीय कामहरू गरिरहेको छ र त्यहीँको जनताले अहिले भनिरहेका छन्। विभिन्न अहिले हामीले हेऱ्यौँ, भर्खरै पनि पूर्व प्रधानमन्त्रीहरूले भ्यू टावर उद्घाटन गरेको समाचार हामीले सुन्यौँ रोल्पा र रूपन्देहीमा। रोल्पा, रूपन्देही, झापा, दमककै कुरा गर्ने हो भने त्यहाँका जनताहरूले हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हाम्रो स्कुलहरूमा 6 दशकदेखि सञ्चालित स्कुलहरूमा छानो छैन, शिक्षक आवश्यक छ, शिक्षकहरू हुनुहुन्न, खानेपानीको अभाव छ, कृषि फर्महरू चाहिएको, कृषिको निम्ति आवश्यक कृषि विश्वविद्यालय निर्माण हुनु पर्थ्यो भनेर त्यहाँका जनताले अहिले बोलिरहेको अवस्था छ। त्यसकारण प्रदेश र स्थानीय तह जनतासम्म नै पुग्न सकेन। सङ्घीयताको मर्म विपरीत यसरी काम भइरहेको छ। र यो आर्थिक टाटपल्टाइको कुरा गर्ने हो भने देशलाई अहिले यो आर्थिक सङ्कटतिर अगाडि बढाइराखेको भनेको शासक दलहरूले नै हो। भ्यू टावर जस्तो बुद्धिले, भ्यू टावर निर्माण गर्ने बुद्धि, डाँडाकाँडा आफै भ्यू टावर हो हाम्रो देशको निमित्त, र त्यो बुद्धिले गर्दा अहिले आर्थिक सङ्कटतिर अगाडि बढिरहेको छ। हामी एउटा उदाहरण लियौँ, श्रीलङ्कामा अहिले अत्यन्त नाजुक अवस्था छ, गम्भीर आर्थिक सङ्कट अहिले श्रीलङ्काले बेहोरिरहेको छ। त्यहाँ पेट्रोल, डिजेल जस्ता इन्धनहरू किन्नका लागि कैयौँ किलोमिटर लाइन बस्नुपर्ने र त्यो लाइनमा बस्दा बस्दै 5 जना नागरिकको मृत्यु भएको खबर पनि हामीले सुन्यौँ। बच्चाले खाने 1 लिटर दुधलाई 2000 रुपैयाँसम्म तिर्नु परेको अवस्था छ अहिलेको अवस्था। र चामल प्रति केजी 500 पुगिसकेको हामीले समाचारहरूबाट सुन्यौँ। कागज र मसी आयात गर्न नसकेर त्यहाँका विद्यार्थीहरूको परीक्षा स्थगित भएको अवस्था छ। र सँगसँगै रोग भोग र अभावले त्यहाँका जनता अहिले प्रताडित छन्, श्रीलङ्काका जनता। र औषधिका अभावमा त्यहाँको अस्पतालहरूमा अपरेसनहरू बन्द भइसकेको अवस्था छ। दैनिक 13 घण्टाको लोड सेडिङ हुन्छ। र यसको कारण के हो भनेर हामीले खोतल्ने हो भने वैदेशिक ऋणको भारले थिचेको छ अहिले श्रीलङ्कालाई। तर पश्चिममा सञ्चार माध्यमहरूले, भारतीय सञ्चार माध्यमहरूले एउटा देश विशेषलाई आरोप लगाइराखेको छ र त्यो गलत छ भनेर हामीले भनिरहेका छौँ। हामीले यसो हेर्ने हो भने श्रीलङ्कामा चीनको भन्दा बढी त्यहाँ यो एसियाली विकास बैङ्क, जापान र विश्व बैङ्कको ऋणको भार बढी छ भन्ने हामीले अध्ययन गरेका छौँ। अहिले समाचारहरूले पनि त्यही छापिरहेको छ। त्यसकारण कुनै देश विशेषलाई आरोप लगाएर पुँजीवादी व्यवस्था पन्छिन पाउँदैन भनेर हामीले भनिरहेका छौँ। र यसको कारण, प्रमुख कारण भनेको त्यहाँको नव उदारवादी अर्थनीति हो। हाम्रो अध्ययनले यही भन्छ। र श्रीलङ्का बेलायतबाट सन् 1948मा स्वाधीन भइसके पछाडि सामुद्रिक व्यापार र रणनीतिक महत्त्वको ठाउँ भएको हुनाले आर्थिक क्षेत्रमा फड्को मार्छ कि भन्ने त्यो सम्भावनाको कुरा भएको थियो। तर श्रीलङ्कालाई भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले लामो समयसम्म जातीय तथा क्षेत्रीय द्वन्द्वमा फसायो। सन् 1977मा आर्थिक उदारीकरणको नीति श्रीलङ्काले लियो र त्यही नै गल्ती थियो श्रीलङ्काको।
र दक्षिण एसियाकै पहिलो उदार अर्थतन्त्रको रूपमा हामीले श्रीलङ्कालाई देखिरहेका छौँ र बिस्तारै श्रीलङ्काले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जापान, सङ्घ र अमेरिका र युरोपेली सङ्घसँग ठुलो परिमाणमा ऋण लियो। आजको आर्थिक सङ्कट त्यही उदार अर्थनीति तथा नौ उदारवादी आर्थिक नीतिकै प्रतिफल हो भन्दा फरक पर्दैन र पुँजीवादी व्यवस्थाको नतिजा हो यो भन्दा पनि फरक पर्दैन। पुँजीवादी व्यवस्था जुन जुन देशमा छ तत्त देशमा यो किसिमको सङ्कट आउने निश्चित छ र कार्ल मार्क्सले भन्नुभएकै हो, हरेक 10-10 वर्षमा पुँजीवादी व्यवस्थाले आर्थिक सङ्कट बेहोर्छ। आजभन्दा 200 वर्ष अगाडि नै इङ्गित गर्नुभएको सङ्कटको कुरा आज श्रीलङ्कामा देखिएको छ र श्रीलङ्काको सङ्कटपछि के अब नेपाल आर्थिक सङ्कटको बाटोमा छ, यो प्रश्न उठिरहेको छ र तथ्याङ्कले के भन्छ भने नेपाल पनि टाट पल्टेको घोषणा गर्न मात्र बाँकी छ। हामीले श्रीलङ्कामा देख्यौँ आर्थिक सङ्कटले ढाड सेकिने भनेको गरिब कामदार मजदुर किसानहरूकै नि हो। त्यसकारणले हामी यो विषयमा सचेत रहन जरुरी मलाई लाग्दछ र त्यहाँको आर्थिक सङ्कट मुद्रा सञ्चितको अभावले, वैदेशिक मुद्रा सञ्चितको अभावले सुरु भएको थियो। हामीले अध्ययन गर्दाखेरि त्यो भेट्टायौँ र नेपालको अवस्था के छ भने वस्तु र सेवा आयात गर्ने मुद्रा सञ्चित अहिले 6-7 महिना धान्ने पनि छैन भनेर अर्थविदहरूले भनिराख्नु भएको छ। त्यसकारणले हाम्रो नेपालको अवस्था पनि आर्थिक टाटपल्टाइतिर नै गइरहेको, सङ्कट आइरहेको हामीले देखिरहेका छौँ र श्रीलङ्कामा पनि मुद्रास्फीति एकदमै उच्च। मैले अघि भने 1 लिटर दुधको 2000, बच्चालाई खुवाउने 1 लिटर दुधको 2000 तिर्नुपर्ने स्थिति छ र नेपालमा पनि मुद्रास्फीति र मूल्य वृद्धि बढेर 6% नाघेको छ, डोब्बर बढेर। मूल्य वृद्धिले आकाश छोएको कुरा हामी महसुस गरिरहेका छौँ, दैनिक जीवनमा हामीले त्यो पाइरहेका छौँ र श्रीलङ्कामा जस्तै नेपालको अर्थतन्त्र पनि विप्रेसन अर्थात् रेमिटेन्सले धान्ने र यो पर्यटनले धान्ने खालको छ र त्यसकारण पनि नेपाल अझ बढी सचेत रहनुपर्ने जरुरी छ र यस्तै बेलामा भ्यू टावरहरू बन्दा, विद्यालयहरू नबन्दा, त्यहाँ भ्यू टावर भन्दा विद्यालय, विश्वविद्यालय, स्वास्थ्य चौकी, अस्पताल, कवर्ड हलहरू निर्माण हुन सक्थ्यो, त्यो गरेको छैन। उत्पादन केन्द्रित गतिविधिहरू गरेको छैन र नेपालको पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्ने हो भने 13 खर्ब 8 अर्बको व्यापार घाटा छ। कुनै बेला अन्न आयात नगरिकन निर्यातमा असाध्यै अब्बल देशको रूपमा नेपाल थियो र आज सबैभन्दा बढी खाद्यान्न आयात गर्छ। निर्यात छैन। 80 लाख युवाहरू विदेशमा छन्, पौरखी युवाहरू। खेत बाँझो छ, उद्योग छैन, उत्पादन त छँदै छैन र भएका कल कारखानालाई कौडीको मूल्यमा निजी क्षेत्र र भारतीय एकाधिकार पुँजीलाई सुम्पने शासक दलको भ्रष्ट बुद्धि फेरि पनि फेरिएको छैन। फेरि पनि गोर्खाली टायर उद्योगलाई, हालसालैको समाचार हो, गोर्खाली टायर उद्योग लगायत बाँकी 7वटा उद्योगहरू निजीकरण तथा विदेशी एकाधिकार पुँजीलाई सुम्पने षड्यन्त्र भइरहेको, योजना तानाबाना बनिरहेको हामीले सुन्यौँ र विद्युतमा आत्मनिर्भर बन्नुपर्ने हो। श्रीलङ्काको एउटा स्ट्रेन्थ भनेको, शक्ति भनेको उसको विद्युत थियो र अहिले त्यो पनि गर्न नसकेको स्थिति छ। नेपालको त भएको विद्युत पनि भारतलाई 4 गुणा सस्तोमा, अझ भारतसँग किन्ने, उसलाई सस्तोमा बेच्ने 4 गुणा महँगोमा किन्ने सम्झौता गर्यो। अहिलेको अवस्था हेर्ने हो भने त 8 गुणा महँगोमा हामी विद्युत आयात गर्दैछौँ अथवा किन्दैछौँ भारतसँग। हाम्रो सस्तोमा बेच्ने र उसको किन्ने काम भइरहेको छ। यस्तो भ्रष्ट बुद्धिले गर्दाखेरि नेपाल अहिले सङ्कटतिर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ र अहिले पप्पु कन्स्ट्रक्सनको ठेक्कापट्टाको युग छ। प्रदेशमा हेर्ने हो भने पनि त्यही छ। स्थानीय सरकार त ठेक्कापट्टा नगरी बसेकै छैन, अझ भ्रष्ट ठेक्कापट्टा। यो पप्पु कन्स्ट्रक्सनको मात्र कुरा गर्ने हो भने पनि पुल बनाउनको निम्ति, उसले पुल बनाउनको निम्ति होल्ड गरेको पैसा अरबौँ भन्दा बढी छ, अरबौँ भन्दा बढी, र आधाउरीमा छोडिराखेको पुलहरू।
त्यस्तो धेरै तथ्याङ्क छ, त्यसले पनि देश बर्बादीतिर गइरहेको स्थिति छ। यसलाई हामीले आर्थिक हमलाको रूपमा लिँदाखेरि फरक पर्दैन र यसको हामीले विरोध हाम्रो व्यवहारमा स्थानीय तहबाट उदाहरण बनेर पनि दिइरहेका छौँ। र सार्वजनिक ऋणको कुरा गर्ने हो भने प्रत्येक व्यक्तिको टाउकोमा अहिले भर्खर जन्मेको बच्चादेखि वृद्धसम्म ज्येष्ठ नागरिकसम्मको टाउकोमा 47,000 को ऋण भार छ प्रति व्यक्ति। त्यसकारणले हामीले अब अध्ययन गर्दाखेरि के पनि पायौँ भन्दा जीडीपी भन्दा हाम्रो कुल गारस्थ उत्पादन भन्दा विदेशी ऋणको भार बढी देखिराखेको छ र यो आर्थिक सङ्कटको सङ्केत हो भनेर हामीलाई लाग्दछ। त्यसकारण यी धेरै कुराहरू र तेलको महँगीको कुरा छ। तेल महँगो भएको कारणले आयल निगमले बच्चाहरूलाई विद्यालयमा आइतबार र शनिबार बिदा गर्ने भन्ने प्रस्ताव पनि आयो। र हाम्रो जस्तो देश यो हाम्रो खतरा भनेकै हाम्रो अर्थतन्त्र भारत निर्भर छ र अर्थतन्त्र त्यस कारणले ढल्न बेर लाग्दैन। अध्यक्षज्यूले भन्नुभएको थियो हाम्रो अर्थतन्त्रमा हामी आत्मनिर्भर बन्न सकेनौँ अथवा हामी स्वावलम्बी बन्न सकेनौँ भने राजनैतिक रूपमा पनि हामी परनिर्भर बन्दै जान्छौँ। त्यसकारणले यो विषयमा हामी सचेत रहन जरुरी छ। सिङ्गो अर्थतन्त्र र देशलाई परनिर्भर बनाउने शासक दल एमाले, माओवादी, काङ्ग्रेसले आजको दुरावस्थाको जिम्मेवारी पक्कै लिनुपर्छ। र हामीले के पनि सुन्यौँ भन्दा श्रीलङ्काको आर्थिक सङ्कट चाहिँ एमसिसी अस्वीकार गरेको कारण सुरु भयो भनी गलत प्रचार गरिएको छ। यथार्थ के हो भने एमसिसी अस्वीकार गरेर थप बर्बादीबाट श्रीलङ्का जोगिएको छ। युद्ध मैदान बन्नबाट श्रीलङ्का जोगिएको छ, त्यो सम्भावना घटेको छ। र आत्मनिर्भर अर्थतन्त्रको विकास नै उत्तम उपाय हो र नौ उदारवादी नीति घातक छ भन्ने शिक्षा श्रीलङ्काको पछिल्लो घटनाले दिइरहेको छ। र शासक दलले देश नै परनिर्भरतातिर, बर्बादीतिर, टाटपल्टाइतिर लगिरहँदा भनपाले, हाम्रो भक्तपुर नगरपालिकाले, हाम्रो स्थानीय सरकारले आत्मनिर्भर भएर शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पदा संरक्षण, पुनर्निर्माणमा अब्बल बन्न सफल भएकोमा हामी सबै खुसी छौँ। र यो कार्यको निम्ति, यो योगदानको निम्ति म नेतृत्वप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।